नमस्ते सबैजनालाई। के तपाईहरू पनि आफ्नो कतारमा लगाएको भ्याक्सिनको सर्टिफिकेट निकाल्दाखेरि तपाईहरूले यो जुन 109 कल गर्न भन्छ त्यस्तो प्रब्लम फेस गर्नु भइरहेको छ? यदि त्यस्तो प्रब्लम फेस गर्नु भइरहेको छ भने यो भिडियो पुरै हेर्नु होला। हामीले जब एउटा जुन एनएसए अकाउन्ट हुन्छ त्यो एनएसए अकाउन्ट बनाउँदाखेरि हाम्रो आइडीमा जुन नम्बर हामीले लिएको हुन्छौँ त्यो आइडीबाट हामीले एनएसए अकाउन्ट क्रिएट गर्नुपर्ने हुनेछ। त्यस्तो खण्डमा यदि हाम्रो आइडीको अन्डरमा त्यो नम्बर छैन भने हामीलाई त्यो खण्डमा 109 कल गर्नु भन्छ। यो प्रब्लमलाई हामीले कसरी सोल्भ गर्ने त, हामी सबैभन्दा पहिले कुनै ब्राउजरमा जान्छौँ। कुनै ब्राउजरमा गइसकेपछि हामी यहाँ जुन गुगलको सर्च बारमा के लेख्छौँ भने डिलेट एनएसए एकाउन्ट कतार भनेर यो लेखेपछि हामीलाई यस्तो आउँछ। हेर्नु यहाँनिर के भनेको छ भने इफ योर टाइप क्यू एकाउन्ट हेज बिन सस्पेन्डेड ड्यु टु एनी रिजन हियर इज वाट यु निड टु डु भनेर भनेको छ। स्टेप 1 गो टु एनएसए वेबसाइट सेल्फ सर्भिस पेज भनेर। सेकेन्ड छ क्लिक अन अनसस्पेन्डेड एकाउन्ट। थर्ड स्टेपमा छ इन्टर योर कतार आइडी नम्बर एन्ड मोबाइल नम्बर भनेर। फोर्थ स्टेपमा जुन हामीले भेरिफिकेसन कोड हाल्नुपर्ने हुनेछ त्यो भेरिफिकेसन कोड हालेर हामी त्यो एकाउन्ट डिलिट गर्न पर्ने हुनेछ। तपाईँहरू यसलाई स्क्रोल अप गर्दै गएपछि यहाँनिर हेर्दै हुनुहुन्छ होला अनसस्पेन्डेड एकाउन्ट नेसनल अथोराइजेसन सिस्टम भनेर। त्यसमा थिच्नु होला। त्यसमा थिचिसकेपछि यहाँनिर तपाईँहरूले आफ्नो कतार आइडी नम्बर हाल्नुहोला र यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर हालिसकेपछि हामीले यहाँनिर जुन क्याप्चा भनेर छ क्याप्चा भन्नेमा थिच्नुपर्ने हुनेछ र थिचिसकेपछि हामीले सेन्ड भेरिफिकेसन कोड यहाँनिर सेन्ड भेरिफिकेसन कोडमा थिच्नु होला। यति थिचिसकेपछि हामीले के गर्नुपर्ने हुनेछ त, जुन हाम्रो मोबाइल नम्बरमा जुन भेरिफिकेसन कोड आउँछ त्यो कोड हालेर ओके गर्नुपर्ने हुनेछ। यति गरिसकेपछि हाम्रो एनएसए एकाउन्ट डिलिट हुन्छ। तर फेरि पनि तपाईँहरू जुन एकाउन्ट बनाउँदाखेरि हामीले कुन प्रोसेस गर्नुपर्छ त्यो प्रोसेस अनुसार तपाईँको कतार आइडी नम्बरमा जुन मोबाइल नम्बर लिनुभएको छ त्यो नम्बरले आफ्नो एकाउन्ट एक्टिभ गर्न सक्नुहुनेछ र त्यहाँबाट जुन सर्टिफिकेट हुन्छ प्रिन्ट गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो गाइड्स।